Amo yuk topik lagi nyapu isa lagi deh sesuai. Action mana kau su? Ayah, lah, yo cai desa tetapi bidesh pada perhon baik ku saya kerakam, mana? Yo saya kerakam cai asli nai puni, asli nai mai deh orang ku nama orang sappai bani sakit ku su. Yo paisa cai orang ku la surakci thos, mana mai deh rakhi deh ku matreo, mana? Yo double akane tei paisa, hey, yo rakno, hey, aba paisa rakhi pasi. यो पैसा बाय दाय बाय खर्चा करने है ना यहाँ खाने ले टेंशन रही ना रहेसे तो सब दीदी ले लिए दिन उधर रहेसे है ना दीदी ला रखने दिन ओ अरे खा मैं ले रखे हूँ ना बारे सिरोट में क्यों मैं सीधा ऐल्चो तय बारे दीदी ला रखने पर हे दोस्तों अन्य और कुछ अब यहाँ खाने ले देखिए टेंशन नहीं � र यता दमक बीचको एउटा बाटोमा एउटा जंगलको बाटोमा उहाँले भेट्नु भएको थियो हामीलाई र उहाँको भिडियो बनाइसके पश्चात यहाँ हाम्रो जीवन हैन उहाँको नाम जीवन सर हुनुहुन्छ उहाँले फोन गर्नुभएको थियो भाई मेरोमा ल्याइदिनुस् म उहाँलाई काम दिन्छु बस्ने ठाउँ छ उहाँले राम्रोसँगले काम गरेर बस्यो भने म राख्छु भन्नुभएको थियो र हामीले यहाँ ल्याइसके पश्चात यहाँ उहाँको व्यवसाय एउटा कुखुरा फार्म अनि सुँगुरको फार्म पनि हुन्छ र उक्त फार्ममा चाहिँ यसो सरसफाइको काम गर्दै बस्नुभयो भने पनि उहाँले राम्रो बस्नको लागि राम्रो हुन्छ र म कि आर्थिक रूपमा सहयोग पनि गर्छु भनिसके पश्चात हामीले ल्याएर राखिदिएका थियौँ दर्शक दिन केही समय अगाडि हामीले जङ्गलमा राखी भेटेका एक जोडीहरूको भिडियो हामीले सार्वजनिक गरेका थियौँ सोही व्यक्तिहरूलाई आज फेरि हामी जोडीमा आएका छौँ उहाँहरूले चाहिँ अहिले यहाँनिर यो फर्ममा काम गरिराख्नु भएको रहेछ यहाँनिर अब आएर बुझ्दाखेरि है उहाँहरूलाई राम्रै भइरहेको छ भन्नुहुन्छ होइन खानु लाउन दिनुभएको छ राम्रै गर्नुहुन्छ त्यस्तो गाली गलोजहरू गर्नुहुन्न भनेर उहाँहरूले भन्नुभएको छ है जङ्गलमा भेटिएका व्यक्तिहरूसँग हामी फेरि पनि जोडिएका छौँ अर्को भिडियो देखेर देश विदेशमा रहनुभएका सबै विमानहरू सबै हात सबै दाताहरूलाई धेरै धेरै धन्यवाद छ उहाँले चाहिँ उहाँहरूको लागि सहयोग रकम पठाइदिनु भएको छ जुन चाहिँ उसको श्रीमती डेलिभरी हुन्छ त्यो टाइममा चाहिँ त्यो पैसा निकालेर खर्च गर्नु भन्नुभएर पठाउनु भएको थियो हाम्रा देश विदेशमा रहनुभएका अग्रसरहरू सहयोग विमान सहयोगी हातहरूले त्यति सहयोग लिएर हामी फेरि यो जहाँ चाहिँ उहाँहरू बस्नुभएको छ यो फेरि उहाँहरूसँग प्रत्यक्ष भेट्नको लागि हामी आइरहेको छौँ आखिरीमा साँच्चै नै हो उहाँहरूले भन्नुभएको जस्तै उहाँहरूलाई राम्रो गर्नुहुन्छ कुनै गाली गलोजहरू छैन भनेर उहाँहरूले चाहिँ एकदम राम्रो भन्नुभएको छ साँच्चै नै हो कि होइन भनेर हामी प्रत्यक्ष उहाँहरूसँग जोडिएर पनि हामी कुरा गर्नेछौँ दर्शकले यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला ताकि सहयोगी मन सहयोगी दाताहरू समक्ष पुगुन् र यसरी नै दुःखी पीडितहरूले फेरि पनि कहीँका पीडितहरूलाई फेरि पनि राहत मिलुन् कतै खर्च चाहियो त्यसका लागि सबै उहाँहरूले नै दिनुहुन्छ अरे परिपूर्ति गरिदिनुहुन्छ अरे उहाँहरूले त्यही भएर चाहिँ उहाँको एकदम राम्रो छ भनेर उहाँले भन्नुभएको एकदम राम्रो छ कसैले गाली क्रिएट गर्नुभएको छैन मलाई चाहिँ एकदम आफन्त जस्तो भएर हामी रहेको छौँ भन्नुभएको थियो र हो कि होइन हामी प्रत्यक्ष उहाँहरू जो राति जङ्गलमा एक जोडी भेटिएका जोडीहरूलाई नमुना जोडीहरूलाई फेरि पनि हामी प्रत्यक्ष भेट्न आएका छौँ दर्शकबिन यो भिडियोलाई अन्तिम छ भने साथ दिनु होला के छ बहिनी नमस्ते नमस्ते सन्चै छ अनि डेट चाहिँ कहिले दिएको डेट अहिले अस्ति जानु जाएको थियो शनिबार भएर त्यो दिन बोलाएको थियो त्यो दिन शनिबार भयो अब एकैचोटि जाने भन्ने कुरा भएको थियो दिदीले लाने हुनुहुन्छ ए यो शनिबार यहाँ गर्मी भयो बाहिर निस्किन्छ यही शनिबार लाने होइन अब यो कहिले अब मङ्गलबारतिर हुन्छ होला काम आरामले हुँदैछ नि ल सुरुमा के अरे तिम्रो त्यो जुत्ता फाटिँदै हुने थियो नि त्यही त यो सुरुमा धेरैले उयो पनि गऱ्यो हात छ राम्रो छैन के भन्यो होइन तर उसको हात यो यसो सिधा बनाउँदै एकचोटि सिधा हुँदैन यो राम्रो चल्दैन भने धेरैले कमेन्ट पनि गरेको थियो यो भाइको चाहिँ अब हात भइ पनि किन यो गर्न सकेन भन्ने खालको कुराहरू गरेको थियो होइन खास चाहिँ उसको दुइटा हात यसरी यहाँ अलिअलि आउँछ नि म देखाउँछु कि अस्ति राम्रो देखिएन कि किन यो हेर्नु उसले टिकटक बनाउँदा नि यो नाचेको थियो तर यो नाच्दाखेरि यो हात चाहिँ कस्तो थियो कसरी देखाएको
अनि तपाईको आफन्त कसैले फोन गरेन है अहिले सम्म गर्नु भएको छैन मैले अस्ति गरेको नगर हामीलाई फोन भन्नुभयो अनि त्यहाँ देखिन जाने ए यस्तो रहेछ भन्ने अनि सोच्नु पर्यो नि अघि त सुँगुरहरु निकै चुहा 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 कराउँदै थियो अहिले त शान्त भयो त अहिले चारो दियो नि त त्यही भएर शान्त भयो त्यो टाइम भनेपछि त्यही टाइममा हुन्छ है हजुर अब भोलि पनि अब त्यो टाइममा दिएन भने कराउँछ कराउँछ अनि 12 बजे ठ्याक्कै फेरि दिउँसोको खाजा लागेन भने त्यही कराउने अनि अगाडि चाहिँ कराउँदैन भनेपछि
لا انا نوراز باي ابا يا ايسكيو انا بلا كام بسكي تيوريتي يبنى بلا يبنى ودايبر بلتا ودايبر مانا يا بصنورا يا بصنورا كارم رولاك يا رم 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 رولاك गाममा चरको गाममा पनि बाली नि त मकैहरु खन्नु लाउने त्यस्तो कामहरु लाको लाग्ने गर्ने एकछिन बस्नु भन्दा पनि नपाउने अनि उनीहरुको काम मात्र गरिराख्यो भने उनीहरुको छोराहरु चाहिँ 9 10 बजे सम्म सुत्नु हुन्छ फेरि ठीक छ अब के छैन अब जे हुनु तिमी आयौ यहाँ छौ हैन त्यो नानी अब हुनु आट्यो हैन यही महिनामा हुने हो मलाई त फोनमा यही महिनामा हुने दाइ पेट दुख्दैछ भन्नु हजुर यही महिनामा हुने हो अ ल ठीक छ अब तपाईको पैसा हैन छ यो नानी अब जन्म हुन्छ होला हैन बा छोरा भयो नि छोरी भयो नि राम्रोसँगले यही काम गरेर पनि यहाँ दिदी यति राम्री हुनुहुन्छ यति राम्रो हुनुहुन्छ रहेछ हैन उहाँले पढ्नको लागि दिदी मेरो नानी बच्चा भयो भनेर चाहिँ उहाँले यसो गुहार मान्नु नै भन्दैन यही काम गरिराख्नु भएको छ हैन हजुर मासु चाहिँ कतिको दिन हुन्छ मासु त हप्तै पछि हो दिनकै हो दिनकै यत्रो फार्म रहेछ कुखुरा फार्म उया गरे क्वाक ल्याएर एउटा क्वाक बना खान्दिनु नि त्यसै चाहिँ गर्नु हुँदैन ए हो फेरि भर त्यसै गर्नु दिदीले त्यसै गर्नु भने त हेलो भाइ जुन पत्रिका पत्रकारले लेखे त्यही पत्रकारलाई फोन गर्दिन्छु त्यसपछि जाऊ गाह्रो छ त नि हो हो त नि हैन यहाँ पाको छ नि ए साथी अनि यो कुखुराहरु चाहिँ यसो बनाउने काम गर्न सक्नुहुन्न बनाउने काम गर्छु भन्ने बनाएर अनि माथि लगेर लगदिने ए अनि माथि लगे चाहिँ पाँचवटा बनाइन्छ ए अ माथि लगेर बेच्नु हुन्छ सकेको छ अनि अन्तबार खोजेर ल्याउनु हुन्छ तात पानी तताइदिन्छु तताउँछु अनि भुत लाउँछु अनि माथि लगेर लगेर दिनुहुन्छ हजुर त्यति काम गर्न आउँछ हजुर अब पछि यो काटकुट गर्न नि सिक्नु काटकुट चाहिँ अलि सिकेकै छैन सिक्नु पछि राम्रो हुन्छ आफैले पनि फ्रेश हाउस खोल्न सकिन्छ नि त नि बेच्न सकिन्छ सिक्ने हो के मान्छेसँग सिक्दै जाने हो सिक्दै जाने आफै अगाडि बढ्ने हो है अब चाहिँ राम्रोसँगले बस्नु यहाँ अझै केही परे समस्या परे छ नि सो मलाई फोन गर्नु ल दर्शकबिन यो नवराज भाइ आजभन्दा केही समय अगाडि मैले अघि पनि भने बेलुकाको साँझ समयमा आत्तिक अवस्थामा हामीले भेटेका हौँ र यहाँ बहिनी गर्भवती छन् भनेर उहाँले भन्नुभएको थियो हामीले विश्वास लागेको थिएन तर साँच्चीकै गर्भवती हो अब केही समयपछि उनको यहाँ भाइको चाहिँ छोरा अथवा छोरी जे भए पनि बच्चा हुँदैछ यदि उहाँको छोरा अथवा छोरी जे भए पनि हामी आउनेछौँ देखाउनेछौँ उहाँको छोरा भए पनि छोरी भए पनि त्यो पनि हामी फलोअपमा रहनेछौँ भाइ अबदेखि राम्रोसँग बस्नु हुन त अहिले पनि राम्रै बस्नु भएको छ अझै पनि राम्रोसँगै गएर बस्नु ल